subscribe and press the bell icon to never miss any update. हरेक चीजमा चाहिँ हाम्रो यो एलर्जी अथवा चाहिँ इन्फेक्सन अथवा अरु क्यान्सर अब्स्ट्रक्सन अथवा केही दम सम टिबी कुहिएर चाहिँ टिबी त्यो हुँदाखेरि हाम्रो चाहिँ सास प्रश्वास गाह्रो भयो भने हामीले चाहिँ साधारण काम गर्नै सक्दैन, हिँड्नै सक्दैन, सोच्नै सक्दैन, सुत्न सक्दैन, खान सक्दैन। दम भनेको चाहिँ तपाई बेसिकली 16 वटा एयरवेको पार्ट्समा कुनै पनि पार्ट्समा चाहिँ हैन बेसिकली ब्रोन्कसहरुको ब्रोन्कियोल्स तलको जुन पार्ट हो 16 पार्ट मध्ये तलको जुन लङ्सको डिभिजन भएर जाने पार्ट्समा हो त्यसमा चाहिँ तपाईको कन्टिन्युअस इन्फेक्सन र एलर्जी र इन्फ्लामेसन यो तीनटा चीज भएर चाहिँ त्यसको ओरिजिनल हिस्टोलोजिकल मतलब सेलको लेभलमै त्यसको चाहिँ स्ट्रक्चर चेन्ज हुने प्लस त्यो कन्टिन्युअस इन्फेक्सन र इन्फ्लामेसन भएर त्यसको ओरिजिनल प्याटर्न चेन्ज भएर इलास्टिक छ नि लस हुने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले दम भनेर चाहिँ नेपालीमा भन्ने गर्छौं। त्यहाँ चाहिँ लेयर बनिन्छ र त्यो अक्सिजन त आउँछ बहिनी अनि त्यो मतलब चाहिँ त्यो परफ्युजन हुँदैन नभएपछि चाहिँ नि त्यो एरिया चाहिँ कम भएको हुनाले बाल मृत्यु दर चाहिँ हाई हुन्छ। भान्सादेखि अस्पतालसम्म हामी दिन्छौं स्वास्थ्य जीवनको मन्त्र। यो हो कार्यक्रम हेल्थ मन्त्र। नमस्कार दर्शकबिन knepal.com को प्रस्तुति कार्यक्रम हेल्थ मन्त्रमा यहाँलाई धेरै धेरै स्वागत छ। म हो पूजा श्रेष्ठ। कार्यक्रम हेल्थ मन्त्रमा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा दक्ष तथा अनुभवी डाक्टरहरूसँग परामर्श गर्नेछौँ र आजको हाम्रो विषय रहेको छ श्वास प्रश्वास। हजुर, पछिल्लो समय मानिसहरूको व्यस्त जीवनशैली र असन्तुलित खानपान र प्रदूषणका कारणले गर्दा श्वास प्रश्वासमा विभिन्न किसिमका समस्याहरू उत्पन्न हुने गर्दछ र यसै सेरोफेरमा रहेर आज हामी कुराकानी गर्दैछौँ दक्ष तथा अनुभवी छाती रोग विशेषज्ञ डाक्टर प्रदीप बज्राचार्यसँग। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब स्वागत छ तपाईलाई knepal.com मा। नमस्ते, थ्यांक यू सो मच। सन्चै आराम हुनुहुन्छ? थ्यांक यू, आराममा छु। हजुर, अरूको अब डाक्टर साहब डाक्टर भन्ने बित्तिकै अब अरूको रोग निको पार्ने चक्करमा आफ्नो हेल्थमा हुन्छ नि अलिकति केयर गर्ने अब हुन्छ नि टाइम चाहिँ कतिको निकाल्नुहुन्छ? अब बेसिकली अब सिंगल प्रोफेसनलै हाम्रो अब मेडिकल एलोप्याथिक डाक्टर भएको हुनाले हामीले चाहिँ अब सकेसम्म आफ्नो फुल टाइमै अब यही पेसामा लगाएर बिरामीलाई चाहिँ हेरचाह गर्ने, डायग्नोसिस लगाउने, उपचार गर्ने यही भइरहेछ विगत 20-22 वर्षदेखि। जस दिनहरु चलिरहेछ। ओके, डाक्टर साहबसँग आज चाहिँ हामी श्वास प्रश्वास विशेष कुराकानी गर्नेछौँ र यससँग विभिन्न किसिमका समस्याहरू अहिले पछिल्लो समय धेरैभन्दा धेरै आइरहेको छ। अब श्वास प्रश्वाससँगै केन्द्रित गरेर कुराकानी गर्ने भएको हुनाले चाहिँ अब सर्वप्रथम त हामी श्वास प्रश्वास भनेको के हो अलिकति थोरै डिटेलमा जान्न चाहन्छौँ। हाम्रो शरीरमा 9 वटा सिस्टम हुन्छ, त्यसमध्ये एउटा रेस्पिरेटरी सिस्टम भन्ने श्वास प्रश्वास प्रणाली सिस्टम हो। त्यसमा हाम्रो शरीरमा जुन इनर्जी सञ्चालन हुनलाई इनर्जी चाहिन्छ, त्यसमा चाहिँ भाइटल रोल अक्सिजनको र कार्बन डाइअक्साइड फाल्ने हुन्छ। त्यही वातावरणमा भएको अक्सिजन लिएर त्यसलाई चाहिँ भेन्टिलेसन गरेर त्यसलाई चाहिँ फोक्सोको थ्रु सानो सानो क्यापिलरीमा चाहिँ त्यसलाई डिजल्भ गरेर शरीरभरि फैलाएर अनि जुन निस्केको कार्बन हो त्यसलाई कार्बन डाइअक्साइडमा परिणत गरेर या बाइकार्बोनेटमा परिणत गरेर कार्बन डाइअक्साइड चाहिँ हाम्रो फोक्सोबाट फाल्ने प्रक्रिया भयो अनि बाइकार्बोनेट चाहिँ हाम्रो पिसाबबाट फाल्ने भयो। यसरी चाहिँ नि श्वास प्रश्वासको चाहिँ नि हरेक सेलहरूबाट चाहिँ मेटाबोलिजममा चाहिँ आवश्यक पर्ने भएको हुनाले यो अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने प्रक्रियालाई हामीले श्वास प्रश्वास प्रणाली सिस्टम भन्छ, जुन चाहिँ नि एकदम भाइटल छ। सर यो कति प्रकारको हुन्छ? अब यो लेभलमा हुन्छ, कुनै मोलिकुलर लेभलमा हुन्छ, कुनै सेलुलर लेभलमा हुन्छ, कुनै अर्ग्यान जस्तै सिङ्गो एउटा चाहिँ हामीले हेर्दा फोक्सो चलिरहेको हुन्छ त्यो लेभलमा हुन्छ। त्यही हो मोलिकुलर लेभल, सेलुलर लेभल, एउटा चाहिँ नि एउटा मतलब अर्ग्यान लेभलमै चाहिँ भइरहेको हुन्छ हरेक क्षण। जस्तै हाम्रो छालाले पनि इन्डिभिजुअली श्वास प्रश्वास चाहिँ आफै लिइरहेको हुन्छ हैन। जस्तै अब छालामा हामीले चाहिँ 4 दिनसम्म कुनै रङ लायो हैन, रङ लाएर चाहिँ छालाले चाहिँ श्वास फेर्न सकेन भने ही अर सी मे डाई हैन। त्यस्तै अब मोलिकुलर लेभलमा तिनीहरूको अलग्गै मेटाबोलिजम हुन्छ, त्यो चाहिँ अब त्यो त्यति इम्पोर्टेन्ट छैन। मेन कुरा भनेको चाहिँ अहिले हामीले श्वास प्रश्वास भनेको यो नाक कान घाँटीदेखि फोक्सोसम्म 16 वटा पार्ट हुन्छ हैन, त्यो सबै सक्रिय रूपमा लागेको हुन्छ। डाक्टर साहब यो सामान्यतया व्यक्तिले चाहिँ श्वास प्रश्वासमा चाहिँ धेरैभन्दा धेरै ध्यान चाहिँ किन दिनुपर्छ होला? धेरैको जिज्ञासा हुन सक्छ हैन। श्वास प्रश्वासमा अब यो त एकदम भाइटल एकदम मतलब सबभन्दा महत्त्वपूर्ण जस्तै ब्रेन जस्तै चाहिँ हार्ट जस्तै श्वास प्रश्वास पनि अति इम्पोर्टेन्ट छ। किन भन्दाखेरि अब मान्छेले श्वास प्रश्वास लिने बिर्सिना साथै उ त एक्सपायरै हुन्छ हैन। त्यही भएको हुनाले हामीले
यो श्वास प्रश्वासमा चाहिँ नि बेसिकली ध्यान दिनुपर्ने चाहिँ नि यो हाम्रो 3 कारणले हो। एउटा त डेली लिभिङ एक्टिभिटी, जस्तै अब हजुरले इन्टरभ्यू लिनु भएको छ, म हिँडिरहेको छु, अब क्यामेराम्यानले के गरिरहेको छ, हरेक चिजमा चाहिँ नि हाम्रो यो एलर्जी अथवा चाहिँ इन्फेक्सन अथवा अरू क्यान्सर अब्स्ट्रक्सन अथवा केही दम सम टिभी कुहिएर चाहिँ टिभी त्यो हुँदाखेरि हाम्रो चाहिँ श्वास प्रश्वास गाह्रो भयो भने हामीले चाहिँ साधारण काम गर्नै सक्दैन, हिँड्नै सक्दैन, सोच्नै सक्दैन, सुत्न सक्दैन, खान सक्दैन। त्यही भएको हुनाले चाहिँ हरेक हाम्रो पाइलाको स्टेपमा चाहिँ नि डेली लिभिङ एक्टिभिटिज गर्नलाई श्वास प्रश्वासको अति ध्यान दिनुपर्छ। दोस्रो लेभल भनेको तपाईँको यो हाम्रो चाहिँ नि इनभ्यालिड मतलब अपाङ्गत्व, मतलब श्वास प्रश्वासमा दम हुने मान्छेहरूको, जस्तै किडनी फेल भएको मान्छेहरूको पनि बार बार छातीमा असर परिरहेको हुन्छ। ट्युबरक्लोसिसको लापरवाही चाहिँ फार्मेसीमा गएर खालि औषधि मात्र किन्ने, वास्तवमा डिफ्रेन्सियल डायग्नोसिस गरेर केही पनि प्रोपर डायग्नोसिस नभइकन जथाभावी औषध खाएर फोक्सो कुहिएको नेपालमा प्रशस्तै छ। त्यस्तोहरूको चाहिँ इन्भ्यालिड, उसले केही कामै गर्न सक्दैन, जहिले उसले चाहिँ खोकिरहेको हुन्छ, उसले चाहिँ हिँड्नै सक्दैन, उसले लेख्नै सक्दैन, उसले सोच्नै सक्दैन। त्यही भएको हुनाले चाहिँ यो अपाङ्गत्वबाट बस्नलाई पनि श्वास प्रश्वास स्वास्थ्य सम्बन्धी चाहिँ अति चनाख हुनुपर्छ। तेस्रो भनेको चाहिँ लाइफ एक्सपेक्टेन्सी, जस्तै दम भएको मान्छेलाई कन्टिन्युस हामीले चाहिँ लो सेचुरेसन अक्सिजनमा चाहिँ नेजल प्रोन्सबाट चाहिँ दिइरहने अथवा चाहिँ सिप्याप बाइप्याप भनेको नन इन्भेजिभ भेन्टिलेसनबाट आजकल चाहिँ अत्याधिक किसिमले चाहिँ आइसियुमा बस्न नपर्ने गरी चाहिँ उसलाई कन्टिन्युस दिइरहने, यो भनेको लाइफ चाहिँ उसको बढाउनलाई गरिन्छ। यही 3टा चिजको लागि चाहिँ हामीले श्वास प्रश्वास सिस्टम सम्बन्धी चाहिँ अति ध्यान दिनुपर्ने हुन्छ। ओके सर, यो श्वास प्रश्वास सम्बन्धी लाग्ने रोगहरू चाहिँ कति प्रकारको हुन्छ सर? अब श्वास प्रश्वास हुनाले हेर्नुहोस्, अब यो नाकबाट सुरु हुन्छ, नाक कान घाँटीबाट होइन। अब नाक कान घाँटी एक आपसमा चाहिँ नि जोइन भएको हुन्छ, इन्स्टाइन ट्युब भन्ने हुन्छ, भित्र 2टा पाल हुन्छ। हजुर याद गर्नुभयो होला, कुनै प्लेन टेक अफ गर्दाखेरि अथवा मनोकामनाको चाहिँ केबलमा अथवा चन्द्रगिरीको केबलमा तलमाथि झर्दाखेरि कान एकदमै डुम्मो हुने दुख्ने हुन्छ। त्यही भएको हुनाले यो नाक कान घाँटी चाहिँ होइन अलग अलग भए पनि एक आपसमा परिपूरक छ होइन। अब त्यस्तै गरी यो घाँटीको यो फ्यारिङ्स भन्छ, अहिले काठमाडौँमा त सायदै कसैलाई नभएको होला, यो धुलो धुवाँले गर्दाखेरि होइन, चरम लापरवाहीले गर्दाखेरि फ्यारिन्जाइटिस नभएको सायदै कसैलाई होला। अनि त्यसपछि तल आएर ल्यारिङ्स, यो भोकल कर्डहरू होइन, आजकल धेरै भोकल कर्डको चाहिँ क्यान्सरहरू पनि आइसक्यो यो बाटन प्रोड्युसनले गर्दाखेरि। त्यसपछि आएर ट्राकिया हुन्छ, त्यसपछि ब्रोङ्कस भन्छ, ब्रोङ्कसको चाहिँ नि चुरोटहरू, धुलो धुवाँ, यो ट्राफिकको त्यो धुलो धुवाँ जस्तै अथवा चाहिँ यो भाइब्रेटरमा बढी काम गरेर, कोइलामा काम गरेर, धेरै केमिकल फ्युम्सहरूको चाहिँ रियाक्सन गरेर, चुरोटहरू अत्याधिक सेवन गरेर अथवा चाहिँ त्यस्तो चिम्नी राम्रो नभएको चाहिँ भान्साघरमा काम गरेर यो चाहिँ दमचम भएर होइन, त्यसको चाहिँ नि सास त भित्र जाने तर बाहिर निकाल्न गाह्रो हुने, त्यस्तो चाहिँ अब दमसमहरू अथवा अरू इन्टरस्टिसियल लङ डिजिज भन्छ। त्यो इन्टरस्टिसियल लङ डिजिज एक्ज्याक्टली हाम्रोमा ट्रान्सलेसन नेपालीमा छैन। त्यो इन्टरस्टिसियल डिजिज अन्तर्गत चाहिँ 500वटा श्वास प्रश्वासको रोगहरू हुन्छ, जुन हाम्रो चाहिँ नाम नभएर हामीले चाहिँ त्यसलाई पनि दमै भनेर कन्टिन्यू मतलब चाहिँ म्याल प्र्याक्टिस गरेर दमकै औषधि खाएर बसिरहेको हुन्छ। ओके सरले, जस्तो कि सरले दमको कुरा गरिरहँदाखेरि चाहिँ अब श्वास प्रश्वाससँग दम पनि जोडिन आउँछ होइन सर? अब दम रोग चाहिँ खासमा हो कि, र कसरी थाहा पाउने दम रोग चाहिँ लाग्यो है भनेर? बेसिकली दम भनेर हामीले नेपालको प्र्याक्टिस र वर्ल्ड वाइड त अर्कै भयो होइन। नेपालको प्र्याक्टिसमा दम भनेर चाहिँ 2टा चिजलाई चाहिँ सिओपिडी भनेर मेडिकल टर्ममा भन्छ, क्रोनिक अब्स्ट्रक्टिभ लङ पल्मोनरी लङ डिजिज, मतलब पल्मोनरी डिजिज होइन। सिओपिडी भनेको अब्स्ट्रक्टिभ डिजिज हो। त्यसमा चाहिँ बेसिकली 2टा चिज आउँछ, एउटा चाहिँ क्रोनिक ब्रोन्काइटिस, अर्को भनेको चाहिँ नि इम्फिजेमा। अब एउटा चाहिँ आस्मा र यो चाहिँ ब्रोन्काइटिस, क्रोनिक ब्रोन्काइटिसको सेम सिम्पटम हुन्छ, तर बेसिकल फरक के छ भन्छ भन्दाखेरि ब्रोन्काइटिस चाहिँ नि तपाईँको क्रोनिक भइसकेपछि 6 महिना अथवा 2 वर्ष पुरानो भइसकेपछि निको हुँदैन। अनि आस्मा भनेको जुन चाहिँ हाम्रो हेरिडिटीबाट अथवा चाहिँ कुनै एलर्जिक भएर होइन त्यसबाट भइरहने हुन्छ, जुन चाहिँ तपाईँको एकचोटि आजकल इनहेलर भन्छ, पफ तान्ने, पफ अथवा कुनै औषधि ट्याब्लेटहरू खायो अथवा चाहिँ केही अब्स्ट्रक्सन स्वाट हट्नासाथ नर्मल मान्छे जस्तो हुन्छ। त्यही भएको हुनाले दम भनेको चाहिँ तपाईँ बेसिकली यो 16वटा एयरवेको पार्ट्समा कुनै पनि पार्ट्समा चाहिँ होइन, बेसिकली ब्रोङ्कसहरूको ब्रोङ्कियोल्स तलको जुन पार्ट हो, 16 पार्टमध्ये तलको जुन लङ्सको डिभिजन भएर जाने पार्ट्समा हो, त्यसमा चाहिँ तपाईँको कन्टिन्युस इन्फेक्सन र एलर्जी र इन्फ्लामेसन, यो 3टा चिज भएर चाहिँ त्यसको ओरिजिनल हिस्टोलोजिकल मतलब सेलको लेभलमै त्यसको चाहिँ स्ट्रक्चर चेन्ज हुने, प्लस त्यो कन्टिन्युस इन्फेक्सन र इन्फ्लामेसन भएर त्यसको ओरिजिनल प्याटर्न चेन्ज भएर इलास्टिक छ नि लस हुने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले दम भनेर चाहिँ नेपालीमा भन्ने गर्छौँ। जस्तो कि सर अब दम रोग
एउटा त भयो मद धुम्रपान र अर्को प्रदूषणको कारण र एउटा चाहिँ वंशानुगतको कारणले पनि लाग्ने गर्दछ। वंशाणु चाहिँ नि एकदम यङमा हुन्छ हजुर। त्यो चाहिँ एकदमै डिफिकल्ट, मतलब त्यो चाहिँ अति महँगो छ, त्यो एउटा ब्लड टेस्ट हुन्छ होइन। अनि अर्को भनेको तपाईँको यो जुन तपाईँ सिगरेट खाने भन्ने हुन्छ होइन, सिगरेट खाने सबैलाई चाहिँ दम हुँदैन, त्यसमा चाहिँ नि 30%लाई मात्र दम हुन्छ। तर सिगरेट खाने मान्छेको 92% चान्स हाई रिस्क हुन्छ कि क्यान्सर हुने। बेसिकली लङ क्यान्सरै हुनुपर्छ भन्ने छैन होइन। जस्तै दिशा बस्ने आन्द्राको ठाउँमा क्यान्सर हुन्छ होइन, आँखामा छिटो मोटी बिन्दु आउने, अनि हाइपोक्सिया भन्छ, हाम्रो मुटुमा चाहिँ नि अक्सिजन जुन सेचुरेसन हो त्यो सेचुरेसन चाहिँ भन्दा 3 गुणा कम हुन्छ। अनि त्यस्तै हरेक चिजमा उसको चाहिँ नि यतिसम्म छ कि अब यो पिनासिनास हुने, फ्यान्जाइटिसहरू हुने, सबभन्दा भनेको जतिसुकै चाहिँ नि गार्गल गरे पनि, जतिसुकै सेन्ट लाए पनि, जति मुख बास्ना आउने भए पनि जिन्जाइभाइटिस हुन्छ होइन, फ्यारेन्स हुन्छ, पेटमा अल्सर हुन्छ। अब यो सिगरेट र धुवाको त धेरै नै त्यो छ बेसिकली। अनि यो सिगरेटको धुवामा हेर्दा सिम्पल भए पनि त्यसमा मोर देन पहिला 450 भन्थ्यो, अहिले 600 भन्दा बढी पोइजनस ग्यासेसहरू हुन्छ। त्यो पोइजन ग्यासेसहरू भित्र गएर चाहिँ त्यसलाई चाहिँ बर्न गर्छ। त्यो सेललाई बर्न गरेपछि त्यो बर्न गरेको सेलमा अरब सेल चाहिँ मर्दाखेरि एउटा सेल चाहिँ तपाईँको चाहिँ एबनर्मल अटिपिकल प्याटर्न किसिमको सेल डेभलप भयो भने त्यो अरबौँमा एउटा त्यो सेलबाट चाहिँ नि हाम्रो ब्रेनबाट चाहिँ कन्ट्रोल नभएपछि त्यसमा चाहिँ क्यान्सर डेभलप हुन्छ। सो देयर इज अ हाई रिस्क होइन, 92% हाई रिस्क हो, त हुनैपर्छ भन्ने छैन, हाई रिस्क हो। त्यस्तै चुरोट खाने मान्छेलाई दम हुनैपर्छ भन्ने छैन। 30% चाहिँ नि रिसर्च अनुसार 30% चाहिँ नि यो सिओपिडीमा कन्भर्ट भएको देखिएको छ। जस्तो कि वंशानुगत दम भन्नुभयो सरले, तर त्यो अलिकति छोटो उमेरमै लाग्छ भनेर भन्नुभयो, छिटै लाग्छ भनेर भन्नुभयो। जस्तो कि वंशानुगत दम र यता मद्यपान धुम्रपान गरेर लाग्ने दममा चाहिँ के फरक छ सर? अब वंशानुमा चाहिँ एउटा लिभरमा इन्जाइम एउटा हुन्छ क्या, एउटा इन्जाइम हुन्छ होइन, त्यो अब त्यो इन्जाइमको डिफिसियन्सीले गर्दाखेरि चाहिँ त्यो हुन्छ। अनि अर्को एउटा छ एकदम यो क्लोरिन च्यानलको चाहिँ नि डिफेक्ट हुन्छ जन्मेपछि। अनि क्लोरिन च्यानलको डिफेक्ट भएपछि चाहिँ तपाईँको त्यो एकदम स्वेटिङ हुने, एकदम कुहिने, गनाउने हुन्छ होइन। अनि त्यसले गर्दाखेरि सानो बाल्य उमेरमै बच्चाहरू चाहिँ नि एकदमै सिकिस्त हुने, बाँच्ने हुने चान्स त एकदम कम हुन्छ। त्यो चिज चाहिँ हाम्रो नेपालमा मैले चाहिँ नि अहिलेसम्म देखाएको छैन होइन। हामीले लिट्रेचरमा चाहिँ धेरै पढाएको छौँ, अमेरिका युरोपतिर त्यो चाहिँ धेरै हुन्छ बच्चाहरूलाई, तर नेपालमा चाहिँ अहिलेसम्म अब खोइ ध्यान नआएको हो कि अथवा हाम्रोमा त्यतिकै पनि रिसर्च हुँदैन खासै होइन, त्यो भएको हुनाले पत्ता नलागेको हुनसक्छ। र यो अब सिगरेट, चुरोट, धुलो, धुवा होइन, यो भनेको तपाईँको चाहिँ नि अब कसैको चाहिँ नि अब टिबी लाएर अथवा चाहिँ नि बार निमोनियाहरू भएर वास्ता नगरेर त्यस्तो भएर पनि यो चाहिँ दम हुने सक्ने सम्भावना हुन्छ। अब दममा चाहिँ युजली अहिले डिफिनेसन अनुसार 2टा मात्र लिए पनि तपाईँको चाहिँ नि 16वटा डिजिजहरू हुन्छ। जस्तै इन्टरस्टिसियल लङ डिजिज भन्यो होइन, त्यो चाहिँ इन्टर भनेको चाहिँ बिट्विन भयो, स्टिसियल भनेको सेल भयो होइन। त्यो सेल लङ्सको सेलको बिचको चाहिँ नि छ नि, त्यसमा पनि तपाईँको बार निमोनिया, बार चाहिँ नि टिबी अथवा अरू डिजिजहरूले गर्दाखेरि त्यहाँ इन्फ्लामेसन, इन्फेक्सन भएर त्यो ओरिजिनल टिस्यु चाहिँ कनेक्टिभमा टिस्युमा चेन्ज हुनेहरूलाई चाहिँ त्यसलाई इन्टरस्टिसियल भनेको। त्यस्तै रोगहरू 500 किसिमको छ कि। अब त्यही भएको हुनाले त्यो इन्टरस्टिसियल लङ डिजिज र यो चाहिँ नि तपाईँको चाहिँ नि एक आपसमा चाहिँ नि मिक्स भएर गइरहेछ। त्यो भएको हुनाले चाहिँ खाएर लाग्ने दम र अब वंशानुगत दम चाहिँ दमको चाहिँ पहिलो चरणको लक्षणहरू चाहिँ लक्षण चाहिँ त्यही हो। लक्षण यस्तो उस्तो हुँदैन मैले। ब्रोन्काइटिस, सिम्पल एक्युट ब्रोन्काइटिस हजुरलाई अहिले भनौँ चिसोमा बस्दै चाहिँ नि रुगा लागेको चाहिँ ब्रोन्कस स्पाज्म हुने, त्यसलाई ब्रोन्काइटिस हुन्छ। त्यही ब्रोन्काइटिस चाहिँ नि घरिघरि भइरहने, कन्टिन्युस भइरहने, क्रोनिक हुने, औषधिबाट निको नहुनेलाई हामीले दम भन्ने चाहिँ नेपालीमा डिफाइन गरेको छ। त्यो भएको हुनाले चाहिँ नि तपाईँ चाहिँ अब त्यही हुनैपर्छ, यो हुनैपर्छ, ऊ हुनैपर्छ भन्ने छैन। चिसोमा मात्र बसेर पनि दम हुँदैन, सुक्खामा बस्नेहरू पनि दम हुन्छ होइन। धेरै अब हाम्रो टर्मिनोलोजी छैन, हाम्रो रिसर्च छैन, हाम्रो पुर्खाले पनि रिसर्च गरेका छन्। त्यही भएको हुनाले अल यो भेगलाई चाहिँ नि दमै भन्ने। अब जस्तै पेटको चाहिँ तपाईँको पेट पोल्यो कि, आन्द्रा पोल्यो कि, घाँटी पोल्यो कि, जहाँ पोल्यो पनि ग्यास्ट्रिक भने जस्तै त्यो चाहिँ नि अब्स्ट्रक्सन प्याटर्न होइन, जहाँ पनि त्यो भयो कि चाहिँ हामीले चाहिँ नि त्यसलाई दम भनेर चाहिँ अहिले डिफाइन गर्ने गरेका छौँ। अब निमोनिया रोग अब के वृद्ध के बालक जसलाई पनि लाग्छ नि होइन सर, अब यो हुन्छ नि उमेर समूहमा चाहिँ के फरक पर्दो रहेछ? एकदम पर्छ हजुरले एकदम क्वेसन राम्रो राइट क्वेसन गर्नुभयो। जस्तै अमेरिकामा यस्तो वेल डेभलप इन्सुरेन्स सिस्टम राम्रो भएको ठाउँमा त्यही इन्सुरेन्सको चाहिँ गलत अहिलेसम्म उनीहरूले चाहिँ मोडिफाई गर्न नसकेको कारणले गर्दा 5 वर्ष अथवा 5 वर्षको मुनिको
बच्चाहरूलाई चाहिँ निमोनिया हुँदाखेरि बेसिकली उहाँहरूले भर्नै गर्नुपर्छ। तर नेपालमा पनि टु मच म्याल प्र्याक्टिस छ होइन। 5 वर्ष मुनिको बच्चाहरूले निमोनिया होस् ब्रोन्काइटिस होस् भर्ना गर्ने चलनै छैन। त्यही गर्दा बाल मृत्यु दर चाहिँ अब चाहिँ 5 वर्ष मुनिको निमोनियालाई एकदम हाई छ। र त्यसपछि आएर तपाईँले भनेपछि 65 वर्षभन्दा माथिको अथवा चाहिँ नि 70 वर्षभन्दा माथि युजली चाहिँ हामीले 65 नै लिने गरेका छौँ। अहिले चाहिँ औषध आयु अलिक बढेको हुनाले त्यो 65 वर्षको माथिकोहरूको चाहिँ कोमोर्बिडिटी जस्तै डायबिटिज भइरहेको हुनसक्छ होइन। अब 70 वर्ष लागेपछि जसको पनि मुटुमा केही न केही असर हुन्छ बहिनी। अनि त्यसपछि तपाईँको अरू डायबिटिज के हड्डीको रोग भइसकेको हुन्छ होइन। त्यो भएको हुनाले मोर्बिडिटी भन्यो भने अरू रोगहरू धेरै भइसकेको हुनाले उसको चाहिँ इम्युनिटी कम हुन्छ। त्यही भएको हुनाले चाहिँ बुढेसकालमा त्यो इलास्टिक पनि कम हुन्छ, इम्युनिटी पनि कम हुन्छ। त्यो रिएक्टिभिटी जुन चाहिँ ड्रगसँग चाहिँ इन्टरेक्सन गर्ने फार्माकोडाइनामिक त्यो फार्माकोकाइनेटिकहरू तिनीहरू चाहिँ शरीरमा त्यो गर्ने पनि हुन्छ। अनि रिजेनरेसन पनि राम्रो हुँदैन। त्यही भएको हुनाले चाहिँ जतिसुकै टेक्स्ट बुक स्टाइलले हामीले ट्रिटमेन्ट गरे पनि अथवा चाहिँ उसलाई चाहिँ एउटा म्यानिपुलेट गरेर ट्रिटमेन्ट गरे पनि ओल्ड एजेसमा चाहिँ निमोनिया ट्रिटमेन्ट गर्न साह्रै गाह्रो हुन्छ। हजुर, जस्तै उमेर अब सानोदेखि ठुलो उमेरसम्म दम रोग त लाग्छ, निमोनिया रोग लाग्छ होइन। अब सर कसमा चाहिँ बढी जोखिम हुन्छ, बालकमा कि वृद्धमा? यस्तो हुन्छ अब जस्तै अब एनाटोमिकली भन्यो भने बच्चाहरूको चाहिँ के हुन्छ भन्दाखेरि एल्भोलाई भन्छ इन्डिङ पार्टलाई। यस्तो जुन जहाँ अक्सिजन र चाहिँ नि त्यो अक्सिजन हावाको अक्सिजन गएर एल्भोलाई भने बेलुन जस्तो हुन्छ। त्यो इन्डिङ पार्टको चाहिँ त्यसमा गएर त्यो हाम्रो रगतको धमिनीमा रगत बगिरहेको हुन्छ। त्यसमा चाहिँ नि अक्सिजन होइन डिफ्युजनको मेकानिजम छ। जस्तै अब त्यहाँ एउटा चिज गनाइरहेको छ, यहाँ गनाएको छैन भने त्यहाँको चाहिँ नि गनाउने यहाँ आएर फैलिए जस्तै। त्यस्तै अक्सिजनको चाहिँ जुन पर्मिएबिलिटी हुन्छ त्यसमा चाहिँ त्यो जहाँ हाई कन्सन्ट्रेसन हुन्छ लो कन्सन्ट्रेसनमा बग्ने र उताको कार्बन डाइअक्साइड आएर यता चाहिँ फाल्ने। त्यो जुन एल्भोलाई हुन्छ उसको चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ सर्फेस एरियै कम हुन्छ क्या, यस्तो गोलो मात्र हुन्छ। त्यो गोलोमा चाहिँ तपाईँको त्यो इन्फ्लामेसन हुने बित्तिकै रगतको चाहिँ जुन बायोलोजिकल एक्टिभ सब्सटेन्सहरू र त्यो सर्फेक्टेन्टमा भएको लिम्फोसाइट्सहरू तिनीहरू चाहिँ रियाक्सन भएर होइन बाहिरको त्यो ब्याक्टेरिया भाइरस अथवा केमिकलसँग रियाक्सन भएर अथवा के भएर त्यहाँ चाहिँ लेयर बनिदिन्छ र त्यो अक्सिजन त आउँछ बहिनी। अनि त्यो मतलब चाहिँ त्यो पर्फ्युजन हुँदैन, नभएपछि चाहिँ नि त्यो एरिया चाहिँ कम भएको हुनाले बाल मृत्यु दर चाहिँ हाई हुन्छ। र अब यङहरूमा चाहिँ नि अब यस्तो हुन्छ एल्भोलाई चाहिँ यो भिलेज जस्तो चाहिँ यस्तो त्यो यस्तो गोलोबाट चाहिँ तपाईँको चाहिँ त्यो जुन सर्फेस तान्ने एरिया हुन्छ त्यो चाहिँ त्यहाँ भित्र चाहिँ गली जस्तो टन्न हुन्छ। 2-4वटामा चाहिँ नि त्यो पानी जस्तो अथवा सिँगान जस्तो चाहिँ जमे पनि खकाल जस्तो जमे पनि अरूबाट छिर्ने भएको हुनाले यङहरूमा चाहिँ नि तपाईँको निमोनिया भए पनि ब्रोन्काइटिस भए पनि चाँडै मर्दैन। जस्तो कि अब यस रोगको जटिलता चाहिँ कस्तो हुन्छ? ओहो, जटिलता कुरै नगर्नु। अब निमोनियाको जटिलता भनेको सबभन्दा फर्स्ट त तपाईँको चाहिँ नि रेस्पिरेटरी मतलब फेलरमा जान सक्छ। सिम्पल कुरा, जति सिम्पल छ त्यति नै खतरा पनि छ। अनि अर्को भनेको तपाईँको चाहिँ नि अब फोक्सोमा पानी भर्ने भनेको इट्स अ भेरी कमन। अर्को भनेको तपाईँको निमोनियाले तपाईँको चाहिँ टाइममा उपचार गरेन होइन, अनि व्यक्तिमा चाहिँ अलिकति लापरवाही भयो भने त्यसले चाहिँ रगतमा पनि इन्फेक्सन गरिदिन्छ। रगतमा इन्फेक्सनलाई चाहिँ हामीले सेप्सिस भन्छौँ। त्यही सेप्सिसले गर्दाखेरि चाहिँ सेप्टिसेमियामा जान्छ र सेप्टिसेमियामा गएर चाहिँ नि सेप्टिक सकमा जान्छ। सकमा गएपछि हाम्रो प्रेसर घट्छ, प्रेसर घटेर चाहिँ अनि मृत्युमा जाने सम्भावना हुन्छ। भेन्टिलेटरमा राखेर अरू यो चाहिँ हार्टलाई चाहिँ नि भिटामिन जस्तो इनोट्रोपीहरू दिएर बचाउनु पर्ने हुनसक्छ। र अरू निमोनिया भनेको चाहिँ फोक्सो कुइन्छ, जसलाई मेडिकल टर्ममा इम्पायरमा भन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ फोक्सो चाहिँ अपरेसन गरेर काटेर निकाल्नु पर्ने पनि सक्ने हुन्छ। धेरै छ निमोनियामा कम्प्लिकेसनहरू। ओके, अब सर अब निमोनियाबाट त अब बच्ने उपायहरू चाहिँ के हुन सक्छ होला? यस अ भेरी गुड क्वेसन। अब बेसिकली हामीले निमोनिया कसरी के भयो भने निमोनिया भनेर बुझ्नुपर्छ। जस्तै हजुर यङ हुनुहुन्छ, अब उहाँ भाइ पनि यङ हुनुहुन्छ, अब होइन यङमा चाहिँ नि प्रायः अटिपिकल निमोनिया भइरहेको हुन्छ, जसको चाहिँ नि तपाईँको साइन सिम्टम भनेको अलिअलि खोकी आउने, मन्द गतिमा चाहिँ टिबी जस्तो चाहिँ ज्वरो आउने, अलिक थकान हुन्छ, अनि अरू केही सिम्टम हुँदैन होइन। त्यसलाई अटिपिकल निमोनिया हुन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि यो इनारहरू हुन्छ जुन युज नभएको, पोखरीहरू हुन्छ जुन युज नभएको, जुन भेन्टिलेसनमा चाहिँ त्यो राम्रोसित त्यो नगरेको होइन, पानी जम्ने यस। अनि त्यसपछि एसीहरू वर्षौँ नचलाएको अथवा चाहिँ केही हप्तासम्म नचलाएको, 2 हप्ता 3 हप्तासम्म नचलाएको त्यस्तो एसीहरू चलायो, त्यस्तोमा बस्दाखेरि पनि अटिपिकल माइक्रोब्याक्टेरियमहरू हुन्छ अथवा चाहिँ अर्को ब्याक्टेरिया 6-7 वटा हुन्छ। त्यसमा चाहिँ त्यो ब्याक्टेरियाहरूको सङ्क्रमणले गर्दा हुन्छ।
अनि टिपिकल निमोनिया भनेको चाहिँ जसमा चाहिँ नि 4वटा स्टेज हुन्छ। त्यसमा चाहिँ ज्वरो आउने हैन, अनि खकार बढ्ने, सुक्खा हुने अनि रिजनेसन हुने, त्यो चाहिँ नि टिपिकल निमोनिया भयो। निमोनिया चाहिँ नि अब सिम्पल भाइरलले पनि निमोनिया, भाइरसले पनि निमोनिया हुन सक्छ। जस्तै आजकल भइरहेछ कोभिड-19 को हैन, अहिले भर्खर पनि अब बेलायत वुहानको सक्यो, बेलायतको सुरु भयो, बेलायतको सक्यो, अब पिए भन्ने चाहिँ नि ब्राजिलको सुरु भइरहेछ। यिनीहरू त झन् खतरा भएर गइरहेछ। जुन चाहिँ भ्याक्सिनले पनि नछुइरहेछ हैन। अब होप गरौँ भविष्यमा छुन्छ। त्यो भयो भाइरसले गर्दाखेरि हुने, त्यो चाहिँ सिजनमा हुन्छ। बेसिकली यो चाहिँ मङ्सिर पुस माघतिर हुन्छ यो बढी। त्यति बेला चाहिँ नि फ्लू इन्फ्लुएन्जा भन्ने भाइरसहरूको चाहिँ नि हुन्छ। जस्तै अहिले कोभिड-19 मा चाहिँ नि अथवा कोभिड पहिला पनि 2-3टा लहर आइसक्यो, यो 4थो लहर हो हैन कोरोनाको। त्यस्तै चाहिँ यो भाइरसहरूको चाहिँ हरेक त्यसमा भ्यारिएन्टहरू चेन्ज भइरहन्छ। जस्तै अब यसपटक लागेको भ्याक्सिन हामीले चाहिँ 6 महिना 8 महिनापछि काम लाग्दैन, फेरि त्यही कोरोनाको लागि प्याटर्न चेन्ज भएपछि हामीले अर्कै भ्याक्सिन लाउनुपर्छ। त्यो चाहिँ हजुरले भने जस्तो चाहिँ भाइरसको लागि चाहिँ भ्याक्सिन अरू उपाय छैन। किन भन्दा भाइरस भनेको जीवित होइन, त्यो खालि डिएनए आरएनएहरूको चाहिँ एक्टिभेटेड फर्म हो। त्यो चाहिँ जसको शरीरमा गयो त्यस्तै फर्मेसन हुने भएको हुनाले त्यसको चाहिँ त्यसलाई मार्ने भन्ने हुँदैन। किन भन्दाखेरि हामीले एन्टिबायोटिक जति पनि खान्छौँ त्यो भनेको सेल मेम्ब्रेनमा ड्यामेज गरेर मार्ने हो। त्यसको सेल मेम्ब्रेनै हुँदैन, त्यसको अरू सेल के पनि हुँदैन। त्यही भएको हुनाले त्यो एउटा हिटको कारणले गर्दाखेरि मात्र मर्ने हो। जस्तो कि सरले अघि मौसममा पनि फरक पर्छ भनेर भन्नुभयो होइन। मौसम परिवर्तन भइ सँगसँगै श्वास प्रश्वासमा पनि अब समस्याहरू देखा पर्छ व्यक्तिहरूमा। सो यो किन हुन्छ होला, कसरी हुन्छ होला सर? अब यो किन कसरी भन्दाखेरि पनि अब हामीले चाहिँ नि त्यो त्यस्तै देखिहाल्छ क्या। अब जस्तै एकदम सुक्खा ठाउँमा पनि भाइरस फैल्यो, जस्तै साउदी अरेबिया इरानहरूमा पनि एकदम भाइरस भयो। त्यही भएर चिसोमै हुन्छ भन्ने छैन रहेछ कि। अब रिसर्च अनुसार चाहिँ नि ह्युमिड ठाउँमा पनि तुलनामा चाहिँ चिसोमा अझै बढी हुन्छ भन्ने। चिसोमा यस्तो हुन्छ भाइ, चिसोमा चाहिँ नि कस्तो हुन्छ जस्तै मेनिन्जाइटिसको पनि अब चिसोमा बढी त्यो एकदम टाँसिने भएको हुनाले हुन्छ। अब यो चिसोमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि बढी त्यो चाहिँ एलर्जी टाइपको हुन्छ कि। कस्तो भन्दाखेरि अब हामी चिसो भयो भने केही पनि हुँदैन, तातो भयो भने केही हुँदैन। जस्तै तपाईँ यहाँ वाममा बसिरहनु भएको छ, यस त्यो ग्लास चाहिँ फुटे जस्तै। अब तपाईँको चाहिँ यो शरीरले रियाक्सन गर्ने हो। भाइरस पनि हुन्छ, जहाँ मानिसहरूको अथवा चाहिँ प्राणीहरूको अस्तित्व हुन्छ त्यहाँ पनि भाइरसहरू भइरहेको हुन्छ। तर कस्तो भन्दाखेरि हाम्रो शरीरले त्यसप्रति चाहिँ नि रियाक्सन गर्ने कस्तो किसिमले गर्छ र हाम्रो इम्युनिटीले त्यसलाई चिन्छ कि चिन्दैन त्यसमा डिपेन्ड हुने। अब जस्तै हजुरले भाइरस अहिले चाहिँ समसामयिक कुरा हो। अब कोभिड-19 को के भइरहेछ त, अथवा चाहिँ फ्लू इन्फ्लुएन्जा त वर्षौँदेखि फ्लू इन्फ्लुएन्जाले तपाईँको कोरोनाभन्दा बढी मरिरहेछ। तर त्यो समाचारमा त आउनुभन्दा पनि छोडिसक्यो। किन भन्दाखेरि एकचोटि चाहिँ चिसो लहर आएपछि तपाईँ यो कोरोनालाई त के मर्यो होला, हरेक वर्ष मरिरहेछ होइन। त्यही भएको हुनाले त्यो जुन हाम्रो शरीरले चाहिँ नि त्यो रिकग्नाइज गर्ने छ नि, बी लिम्फोसाइट्सको जुन मेमोरी हुन्छ त्यो रिकग्नाइज गर्नेमा धेरै भर पर्छ। यो भयो भाइरल निमोनिया। अनि ब्याक्टेरियल निमोनिया, ब्याक्टेरियामा पनि सिम्पल ब्याक्टेरियाको चाहिँ नि सिम्पल ट्रिटमेन्ट ओपिडी बेस अथवा क्लिनिकल बेसमा एन्टिबायोटिक्सहरू, कफ सिरपहरू, एन्टी एलर्जी होइन, यस्तै चाहिँ नि सप्लिमेन्ट्सहरू, जिङ्कहरू, भिटामिन सीहरू अथवा भिटामिन डीहरू यस्तो सब सप्लिमेन्ट खाएर एकदम वार्म बसेर। निमोनियाको त महाशत्रु हो कि चिसो, यो धुलो धुवा ढुसी। यो धुलो धुवा ढुसी र चिसोमा बस्यो भने हुँदैन। त्यो एन्टिबायोटिक खानुहोस् जे खानुहोस् फेरि रिल्याक्स मतलब भइरहन्छ। अब यो ब्याक्टेरिया। अनि अर्को भनेको केमिकलको फ्युम्सबाट अथवा केमिकलबाट पनि इन्जेक्सन गर्यो अथवा चाहिँ हावा आयो भने त्यसबाट पनि निमोनिया हुन्छ। अनि अर्को भनेको जस्तै अब तपाईँको ढुसी आउने ठाउँमा बसिया छ, फङ्गस आउने ठाउँमा बसिया छ, त्यो इनहेलेसन मतलब चाहिँ सास प्रश्वासको नलीबाट गएर चाहिँ छातीमा कन्टिन्युस गाड्छ अनि त्यो एकुमुलेसन गएर फङ्गल इन्फेक्सनबाट पनि हाम्रो निमोनिया हुन्छ। त्यसलाई फङ्गल निमोनिया हुन्छ। यो 4वटा ट्रिटमेन्ट मध्ये सबभन्दा गाह्रो चाहिँ फङ्गल निमोनिया हो। जस्तै एचआइभी इन्फेक्सन भएको पेसेन्टहरू होइन, हामीले एड्स भन्छौँ साधारण भाषामा। एचआइभी इन्फेक्टेड पेसेन्टहरूले चाहिँ बेसिकली अब जस्तै परेवाहरू भएको ठाउँमा त्यसको परेवाको दिशाबाट क्रिप्टोकोकस भन्ने फङ्गस आउँछ। त्यो चाहिँ एकदम खतरनाक होइन। त्यो मतलब फङ्गल इन्फेक्सनबाट चाहिँ बस्नु एकदमै गाह्रो। अब त्यसको भ्याक्सिन पनि छैन होइन। त्यो भएको हुनाले अनि फेरि डायग्नोसिस पनि एकदम रङ हुन्छ अनि ध्यान पनि अलि कमै दिनुभएको हुनाले फङ्गल चाहिँ निमोनिया अलि डेन्जरै हुन्छ। हुन त ब्याक्टेरियल निमोनियाबाट सेप्सिसहरू भएर हरेक होइन 5-10 मिनटमा संसारभरि मरिरहेछ। यति नलेज थाहा पाएर पनि अब ट्युबरकुलोसिसको चाहिँ राम्रो ट्रिटमेन्ट नपाएर पनि कति मरिरहेछ होइन। जस्तै हाम्रो नेपालमा एउटा सानो कुरा भन्नु मन लागेको, अब
अब कम्प्लिट ड्रग रेजिस्टेन्ट ट्युबरक्लोसिस त कमै छ रिसर्चमा होइन, मल्टिपल ड्रग रेजिस्टेन्ट ट्युबरक्लोसिस पनि बढिरहेको छ। तर अब जस्तै चाहिँ नि कोभिड-19लाई चाहिँ नि त्यो गरेको जस्तै यता यो जुन छ नि यो टिबीको मल्टी ड्रग रेजिस्टेन्ट ट्युबरक्लोसिस भनेको चाहिँ नि साधारण टिबीको औषधि खाएर निकै नहुने त्यस्तो टिबी चाहिँ नि हाम्रो सरकारी लेभलबाट चाहिँ नि के पनि प्रयास भएको मैले देखिँदैन। जस्तो सर अब हाम्रो मुलुकमा चाहिँ अब स्वास्थ्य परिषदले अनुसन्धान गरे अनुसार चाहिँ 30 लाख भन्दा पनि बढी मानिसहरूमा चाहिँ श्वास प्रश्वासको समस्या देखिएको छ र 10% चाहिँ धुम्रपान र चाहिँ आगोबाट निस्केको धुवाँको कारणले पनि कतिपय ग्रसित हुन्छ भन्ने चाहिँ सुन्नमा आएको छ। यो कतिको सत्यता स्वास्थ्य परिषदले? अब बहिनी अब आई डोन्ट नो होइन के बेसिसमा उहाँले रिसर्च गर्नुभयो, कहाँ गएर रिसर्च गर्नुभयो, आई डोन्ट थिङ्क इट्स अ ट्रु डाटा होइन। अब धेरै बोल्न चाहँदैन किन भन्दाखेरि यो भनेको एउटा चाहिँ नि मेगा ट्रायलमा जानुपर्ने होइन। म आफै चाहिँ नि अब यत्रो 10 वर्ष भइसक्यो होइन श्वास प्रश्वास सम्बन्धी बढी हेर्ने गरिरहेको, मैले त आई एम नट इन टच विथ दिस रिसर्च। रिसर्च गर्दा चाहिँ त्यस्तो पाइयो सर। अब कतिको सत्यता छ अब तपाईले यसै पेशासँग सम्बन्धित नेपालमा नेपाल एउटा हाम्रो अब भूपरिवेष्टित देश होइन, अब गरिबी मुलुक यस्तो यो एलोप्याथिकमा भनेको अमेरिका किन अगाडि छ भन्दाखेरि दे डु एभ्री टाइम रिसर्च होइन। उनीहरूले ब्लाइन्डली चाहिँ नि अब मेडिकल कलेज मेडिकल जहाँ पनि उनीहरूले चाहिँ नि बिरामीलाई चाहिँ रिसर्च गरिरहेको हुन्छ, डाटाहरू एकदम निकालेर सरकारले चाहिँ त्यो गरिरहेको हुन्छ। अनफर्चुनेटली नेपालमा त्यो बजेटै छैन। सो अनफर्चुनेटली भन्नुपर्दाखेरि गरे होला होइन, तर आई एम नट इन कन्भिन्स के त्यो कि डाटा इज रियली। र एउटा कुरा चाहिँ के भने डाक्टर साहब अब धुम्रपान गर्दाखेरि त पक्कै पनि दमको समस्या हुन्छ भन्ने सुन्नमा आएको छ, हुन्छ पनि होइन। अब दाउराबाट निस्केको धुवाँले पनि त असर गर्छ। सेमै हो त्यो धुवाँहरू धुलोहरू जाँदाखेरि पनि होइन, त्यो चाहिँ नि तपाईँको श्वास प्रश्वासमा जाँदाखेरि त्यो श्वास प्रश्वासको नलीको जुन छ नि कुनै बन्द हुन्छ, कुनै चाहिँ त्यो कन्टिन्युस त्यो म्याग्नेट बनाए जस्तो यस्तो यस्तो गर्दाखेरि म्याग्नेटले रगडाए जस्तो त्यो धुवाँले जाँदाखेरि त्यहाँको चार्जले गर्दाखेरि त्यहाँ चाहिँ इलेक्ट्रिक त्योले गर्दाखेरि होइन तपाईँको त्यो सेल मेम्ब्रेनमै बाहिरको सर्फेस चाहिँ चेन्ज हुन्छ कि भाइ। चेन्ज हुने भएको हुनाले चाहिँ हाम्रो आफ्नै शरीरको चाहिँ इम्युनिटीको जुन त्यो किलर सेलहरू हुन्छ त्यसले आफ्नै हाम्रो सेललाई चाहिँ खान्छ क्या। त्यसले गर्दाखेरि चाहिँ दम हुने मान्छेलाई चाहिँ कन्टिन्युस र्याल आउने, कन्टिन्युस त्यो चाहिँ बायोलोजिकल एक्टिभ सब्सटेन्सले आफ्नै सेललाई चाहिँ फाइट गरेर आफ्नो सेल ड्यामेज गरेको हुनाले अनि त्यो जुन हाम्रो सेल हो, सेल त बेसिकली प्रोटिन हो। प्रोटिनको दुईवटा काम हुन्छ, एउटा भनेको इन्जाइम, एउटा भनेको चाहिँ नि मतलब चाहिँ नि सिन्थेसिस, मतलब चाहिँ नि बनाउने, एउटा सिन्थेसिस एउटा इन्जाइम। त्यो भएको हुनाले त्यो कन्टिन्युस चाहिँ बनिरहन्छ बिग्रिरहन्छ। अनि सेलुलर लेभलमा चाहिँ त्यो त्यसको चाहिँ नि त्यो हिस्टोलोजी चेन्ज भएको हुनाले त्यो नचिनेर आफ्नै सेलको जुन पुलिसम्यान हो त्यसले त्यसलाई एट्याक गरेर चाहिँ नि मारिरहेको हुनाले चाहिँ त्यो जुन प्रडक्ट हो त्यसलाई चाहिँ हामी पस होइन खगार भन्छौँ, स्पुटम होइन, त्यो आइरहेको हुन्छ। हजुर, यतिका लामो समय तपाईँ यस विषयमा आबद्ध हुनुहुन्छ र धेरैलाई पनि तपाईँले निको पार्नुभयो होला होइन। अब यसै सन्दर्भ बिचमा चाहिँ अब तपाईँले चाहिँ कसमा चाहिँ बढी पाउनुभयो, महिला कि पुरुषमा? अब महिलाहरू त एकदमै पीडित छ। मैले देखेको उहाँहरू त प्रायः नि आउनु भ्याउँदैन या आउँदैन, अथवा चाहिँ नजिकको फार्मेसीमा कफ सिरप एउटा किनेर अथवा किन्न पठाएर खाइरहेको हुन्छ। नेपालमा महिलाहरूको चाहिँ भन्ने मात्र हो, मैले देखेको चाहिँ नि सस्टेन गर्नको लागि रियली बेसिकमा आउट अफ एउटा डक्टर होइन कि एउटा सामाजिक प्राणी भएको हिसाबले चाहिँ नि स्टिल पीडित हो, घरको पुरै सम्हाल्नुपर्छ। मैले चाहिँ आएको भनेको एकदमै कम देखाएको छ, एकदम बुढी आइमाईहरू पनि आउनलाई चाहिँ एकदमै गाह्रो। सो होइन अब बुढाहरू यङहरू चाहिँ हुनासाथै आउँछ। आजकल यङ केटीहरू पनि अब अफिसबाट के भयो कि अनि 3-4 चोटि अथवा 1-2 महिना अथवा 4-5 महिनासम्म पनि कफ सिरपहरू खाएर नभएपछि एउटा एक्सरे गरेर हेरौँ न अब मेरो फोक्सो बिगिसक्यो कि अब पिनास भयो कि एउटा सिटी गरौँ कि अथवा चाहिँ नि अब यत्रो खाइसक्यो भएन अब डक्टर कहीँ जानुपर्छ कि भनेर मात्र आइरहेको मैले देखिरहेको छु। अन्यथा चाहिँ नि अन्तिम चरणमा पुगेपछि हजुर प्राय अन्तिम त नभनौँ होइन, मैले मतलब चाहिँ नि आफूलाई कफ सिरप खायो, एन्टी एलर्जी खायो, एउटा साधारण चाहिँ नि एजिथ्रोमाइसिन अथवा के एन्टिबायोटिक औषधि पसलमा गएर खायो, तर अब हुन्छ नि तपाईँलाई पनि अब डाक्टर साहब हुन्छ नि अब केही दुखाइ रोकथाम गर्नको लागि नजिकैको मेडिसिनमा गएर चाहिँ अब औषधिहरू ल्याएर त्यसरी खानु चाहिँ कतिको लाभदायी छ? तपाईँले अब कस्तो इम्पोर्टेन्ट कुरा सोध्नु भयो होइन। यो एउटा साधारण कम आय भएको मान्छे होइन
त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ नि दे हेभ नथिङ चोइस। एउटा काम गरेर खानुपर्ने मान्छे होइन, यहाँ घाउ हुन्छ उसले चाहिँ गएर मेगापेन एउटा औषधि खान्छ होइन, अनि निको भए जस्तो हुन्छ, तर त्यहाँ स्कार हुन्छ, दाग हुन्छ, उसलाई अप्सनै छैन। एउटा एन्टिबायोटिक कोर्स किन्नसँग पैसै छैन, डे टु डे स्यालेरी बेसमा चाहिँ नि त्यो गर्नुपर्ने मान्छेले औषधि खानुभन्दा बरु उसले चाहिँ नि अलिकति वाइन खाइन्छ, अलिकति चाहिँ नि त्यो गरिन्छ, औषधि पसलमा पनि गएर मकानमा किन्यो भने यही टोलमा 5-6वटा फार्मेसी छ, उता गएर किन्छ भनेर उसले पनि एउटा चाहिँ नदुख्ने औषधि या चाहिँ नि नपाक्ने औषधि या के औषधि खान्छ। तर बेसिकली सबै खाँदा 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 एकुमुलेसन हुन्छ, टाउको दुख्छ, ग्यास्ट्रिक बढ्छ। आजकल त हुँदा नदुख्ने औषधि मात्र होइन कि ग्यास्ट्रिकको जुन चाहिँ प्रोटिन पम्प इनिबिटर हो त्यो कन्टिन्युस खाँदाखेरि पनि किडनी जान्छ भनेर अमेरिकामा रिसर्चबाट प्रुफ भइसक्यो। जस्तै अब एउटा सिम्पल अर्को तपाईँले स्वास्थ्य सम्बन्धी मलाई भन्न मन लागेको छ भन्दाखेरि अब हाम्रो नेपालमा त्यति प्रचार गरेको छैन, युएसमा चाहिँ नि यो कोरोनाको अहिले सङ्क्रमित टाइममा चाहिँ नि स्टिम इन्हेलेसन नलियो भनेको छ होइन, त्यो एउटा भन्नु मलाई। अनि अर्को याद आएको कुरा के छ भन्दा यो तपाईँको चाहिँ अब जस्तै अब हामी बल्ल प्र्याक्टिस सुरु गर्दादेखि अहिलेसम्म सिटामोलहरू खाइरहेको हुन्छ, फ्लेक्सन सिटामोलहरू होइन, यो निम्स त ब्यान भएको औषधि नेपालमा स्टिल चलिरहेछ, त्यो औषधिहरू खाइरहेको हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला त किडनी ड्यामेज हुन्छ, त्यसपछि लिभर ड्यामेज हुन्छ। अनि कति चाहिँ इमर्जेन्सी एक्सिडेन्ट भएर आउँदाखेरि अथवा चाहिँ नि ग्यास्ट्रिक भएर आउँदाखेरि तपाईँको चाहिँ नि ब्लड टेस्ट गर्दाखेरि सिम्पल आजकल किडनी फङ्सन टेस्ट अथवा रिनल फङ्सन टेस्ट भन्छ, गर्दाखेरि चाहिँ उनीहरूको किडनी नै गइसकेको हुन्छ। अब जस्तै गाउँघरमा तपाईँको औषधि पसलमा मैले कति देखाएको छु, स्पेसली होइन यो पश्चिम साइडमा चाहिँ धेरै क्याम्प गरेँ, पूर्वका उता पश्चिम उता पनि धेरै क्याम्प गर्दा अब भन्न त मन लाग्दैन। अब ब्लड प्रेसर कसले जाँच थाहा छैन, ब्लड प्रेसर जाँचिरहनु सब ठिक छ भन्छ, भरि प्रेसर कति मैले जाँदाखेरि 180 160 बाई तलको चाहिँ नि 110 100 अथवा चाहिँ 90 भइरहेको हुन्छ। अनि उहाँको अल्ट्रासाउन्ड गर्दाखेरि किडनीहरू चाहिँ फङ्सन टेस्टहरू क्याल्सियम फस्फरस गर्दाखेरि किडनीहरू गइसकेको हुन्छ। सो बेसिकली हजुरले सही भन्नुभयो, त्यो मतलब चाहिँ नि 1-2चोटि किनेर खानु इट्स ओके होइन, इमर्जेन्सी हो, अब हुँदैन, अब कसैको चाहिँ के मजबुरी होला, तर मजबुरी भयो भन्नेमा अब त्यो चाहिँ मिठो कुरा सुनेर होइन, सिटामोल निम्सहरू होइन, यस्तो चाहिँ अब अरू एनएसआइडी भन्छ होइन, नन स्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग्स भन्ने हुन्छ, त्यो खाँदाखेरि चाहिँ हाम्रो चाहिँ अब बिस्तारै किडनी हान्ने हुन्छ। त्यही भएको हुनाले मेरो सल्लाह अनुसार चाहिँ नि अब चाहिँ सकेसम्म चाहिँ नि त्यो चाहिँ कम गर्नु। अब कन्टिन्युस दुखिरहेछ भने के कारण दुख्यो, बरु चाहिँ जरै सहित त्यसलाई निको पारिदिनु भएको राम्रो हुन्छ। ओके डाक्टर साहब, हामी लगभग अन्तिमतिर छौँ र हाम्रो चाहिँ अब कतिपय स्वास्थ्यका लागि उपचारका साधनहरू चाहिँ हाम्रै भान्सामा पनि हुन्छ भनेर भन्नुहुन्छ, कतिपय हुन्छ पनि होइन सर। रोकथामको लागि चाहिँ हाम्रो घरबाट चाहिँ हामीले के सामानहरू हुन्छ नि अलिकति अपनाउन सक्छौँ त निमोनियाको लागि? निमोनियाको लागि कि एज अ होल एलर्जी यस्तो निमोनिया भयो अनि श्वास प्रश्वासमा समस्या आयो भने हाम्रो अब यो हजुरले भन्नु खोजेको लाइफस्टाइल मोडिफिकेसन हो कि अब के खानपिन हो कि कस्तो? खानपिन भयो, अब रोकथामको लागि जस्तै अब अदुवा पानी खायो भने पनि अलिकति खोकी विषो हुन्छ भन्ने प्रचलन छ। अदुवा पानी अब बेसिकली अब रिसर्च नभएको म चाहिँ त्यसमा जान्दिनँ। म आफै पनि अदुवाहरू हाम्रो त अब हामी अब आफै पनि एउटा वैद्य होइन, 100औं वर्ष हाम्रो परिवारमा वैद्य परिवार होइन, त्यो मतलब चाहिँ आयुर्वेदिकको कुरा अलग्गै छ। त्यसमा त हाम्रो नेपाल भनेको एउटा पिकमा पुगिसकेको, तपाईँको चाहिँ नि वेस्ट भनेको के पनि नभएको, मतलब चाहिँ एउटा हिलोबाट आउने चाहिँ एउटा सानो चाहिँ घाँस पनि युज हुने त्यस्तो युगमा पुगेको त। तर चाहिँ नि तपाईँले भने जस्तै चाहिँ नि यो बेसार यो जुन हामीले जति पनि होइन जिराहरू होइन यो तुलसीहरू यो सबै त्यसको चाहिँ नि कम्पोनेन्ट्स कति ओरिजिनल फर्ममा भयो भने दे आर द बेस्ट। स्टिल चाहिँ नि पिनास रोगको मलाई थाहा पाएअनुसार त्यहाँ कति छ क्या तालचाल इन्द्रचोकहरूमा पहिला बच्चा बेच्चालाई त्यो एउटा चाहिँ सानो सुँग्न दिन्थ्यो, 2-3 दिनसम्म एकदम ज्वरो आउँथ्यो, र्यालहरू आउँथ्यो चाहिँ नि त्यसपछि चट हुन्थ्यो। अब त्यो रिसर्च हाम्रोमा भएन, त्यही भएको हुनाले चाहिँ त्यो बिस्तारै ओरिजिनल त हराउँदैछ अनि त्यसै इफेक्टिभनेसहरू पनि हराउँदैछ। त्यही भएको हुनाले चाहिँ त्यो जुन हामीले गरिरहेको मतलब चाहिँ जस्तै अब स्ट्याटिक्सबाटै पत्ता लगाउन सकिन्छ नि, मतलब चाहिँ नि कति त युजफुल छ हाम्रो होइन हल्दी पानी भन्ने चाहिँ नि। जस्तै यो बेसार अहिले इङ्ल्यान्डमा चाहिँ नि अलग्गै किन्नुपर्छ, किन भन्दाखेरि त्यो बेसार खानेहरूको चाहिँ क्यान्सर कम भयो अरे भनेर रिसर्चमा प्रुभ भइसक्यो होइन। अब हाम्रो चाहिँ गरिब देश नेपाल त्यो जुन आयुर्वेदिक हजारौँ वर्ष एकदमै काना कौडीमा चाहिँ नि जनतालाई सुख सुविधा दिएर स्वास्थ्य त्यो गरेर त्यसमा रिसर्च भएन। एलोप्याथीमा मात्र त्यो भएको हुनाले चाहिँ
त्यसैले तपाईँले भने जस्तो चाहिँ हाम्रो घरमा जुन युज हामीले गर्ने हो त्यसलाई कुन कसरी भन्ने चाहिँ नि ज्ञान अपडेट नभएको हुनाले चाहिँ वी आर अब त्यो एक्ज्याक्टली यस्तै हो भनेर हजुरलाई चाहिँ म भन्न सक्दिनँ। अब अरू भनेको घरमा अब त्यो बढाल्दाखेरि त्यो गर्दाखेरि नाकमा चाहिँ नि बेसिकली त्यो लाउने, नुहाउँदाखेरि सकेसम्म याद गरेर कानमा चाहिँ इयर प्लग अथवा चाहिँ कानमा कपासमा क्रिम हालेर अथवा औषधि मलम हालेर लाउने, नुहाउन साथ चाहिँ पुसेर एउटा फिक्का चिया अथवा सुपहरू केही खाइदिने। अनि चाहिँ यो चाहिँ धुलो धुवा छिमेकीले चाहिँ घर भत्काउँदाखेरि उहाँलाई रिक्वेस्ट गरेर हुन्छ कि अथवा के गरेर हुन्छ चाहिँ पानी हाल्न नआउने। अब यो ढलसलको चाहिँ समस्याले गर्दाखेरि होइन त्यो धेरै यो हजुरले भने जस्तो चाहिँ घरमा पनि हामीले चाहिँ धेरै गर्न सक्छौँ होइन। गमलाहरू धेरै मतलब चाहिँ राखेर त्यो कार्बन डाइअक्साइड होइन कि मन अक्सिजन दिने चाहिँ बोटहरू साइडमा रोकेर अनि एउटा रुखले पनि धेरै क्यान्सर रोक्छ भन्ने चाहिँ नि प्रुफ भइसकेको छ कि। सो तपाईँले भनेको घरकै लेभलमा सरसफाइबाट सुरु गरेर त्यहाँ बस्ने, चुरोट अब जस्तै कसैले चाहिँ चुरोट खान्छ भनेको मान्दैन भने अब उसको छोरा श्रीमतीलाई असर हुन्छ भनेर औषीमा गएर खाइदिने। यस्तै सानो सानो लाइफस्टाइल मोडिफिकेसनले गर्दाखेरि पनि आफूलाई असर भए पनि परिवारलाई असर नहोस् भन्ने अथवा चाहिँ आफूलाई पनि नहोस् अरूलाई पनि नहोस् भन्ने त त्यो त सुनमा सुगन्धै भयो होइन। तर नयाँ बानी सुरु भइसकेपछि त्यसलाई चाहिँ काट्न एकदम गाह्रो हुन्छ। त्यही भएको हुनाले चाहिँ अब बिस्तारै कन्ट्रोल गरेर आफ्नो घर परिवारलाई स्वस्थ राख्ने, वातावरण प्रदूषण नगर्ने, चिम्नीहरूको चाहिँ आज अब मैले देखेको रेस्टुरेन्टमै चिम्नी हुँदैन। अब त्यो मोमोहरू त्यत्रो बनाइरहेको हुन्छ त्यहाँ चिम्नी हुँदैन, त्यो चाहिँ रेस्टुरेन्टहरूमै चिम्नी हुँदैन। त्यो रेस्टुरेन्टमा काम गर्ने केटाहरू कतिजनालाई चाहिँ स्यास्या भएर चाहिँ देखाउन आइरहेको हुन्छ। त्यही भएको हुनाले चिम्नीहरूको व्यवस्था गर्ने, सरसफाइहरू ठिक ठाउँमा अब यो चाहिँ यो फाल्ने कुन प्लास्टिकको त्यो अलग अलग गरेर फाल्ने त्यो त्यसमा पनि सरकारले सोच्नु पर्यो। सबै प्लास्टिकको इन्जेक्सनहरू जे पाए त्यो चाहिँ सबै चाहिँ त्यो एकै ठाउँ फोहोर मैलाले लाने, एकै ठाउँमा फाल्ने। त्यसले गर्दाखेरि पनि एकदमै त्यो वातावरण त्यो प्लास्टिकहरू त सयौँ वर्ष पौडिँदैन। त्यसले गर्दाखेरि पनि त्यो जुन ग्यास निस्किन्छ त्यसले चाहिँ वातावरणमा प्रदूषण गर्छ। डाक्टर साहब अब जस्तो कि हामी कहिलेकाहीँ घरमा नर्मली बाफ लिन्छौँ नि सन्चो राखेर अथवा त्यति गुल लिन्छौँ, त्यसो गर्दा चाहिँ कतिको स्वास्थ्यमा लाभ हुन्छ अथवा हानि हुन्छ के हुन्छ सर? स्टिमुलेसन इज भेरी बेस्ट होइन। साउनाहरू अब जस्तै अब यो हिउँ पर्ने देशहरू अमेरिका, रसिया, युरोपियन देशहरूमा इभन आजकल घर घरमा साउनाहरू लिन्थ्यो, द्याट्स द भेरी गुड। तर अहिले यो कोरोनाको बिगमा के देखियो भन्दाखेरि कोरोनाको युजली चाहिँ अब साइन सिम्टम हुँदैन। हजुर जस्तो यङहरू होइन लाउने घाँटीसम्म लाग्छ अनि त्यसपछि चाहिँ तपाईँको 5 to 10 days होइन 5 to 10 daysमा चाहिँ उसको इन्क्युबेसन पिरियड हुन्छ। 5 daysभन्दा अगाडि तपाईँले चाहिँ नि होइन यो नेजल थ्रोटको चाहिँ स्वाप गरेर पिसिआर टेस्ट गरेर पनि नेगेटिभ आउँछ, त्यो विन्डोज पिरियडमा हुनसक्छ। त्यही भएको हुनाले चाहिँ 5 to 10 days पछि पिसिआर चाहिँ होइन पोजिटिभ आयो अरे, इन्क्युबेसनमा पोजिटिभ आयो भने त्यो चाहिँ तपाईँको बी लिम्फोसाइट रिकग्नाइज हुनलाई चाहिँ 1-2 हप्ता लाग्छ। त्यो गएपछि तपाईँ बिना 92% भन्दा बढी त साइन सिम्टम हुँदै हुँदैन। त्यो चाहिँ अब त्यो स्वाद हराउने होइन, रुगा लाग्ने, अरू भाइरल इन्फेक्सनमा पनि हुन्छ। अनि त्यही भएको हुनाले यो कोरोनाको चाहिँ अहिले श्वास लिँदाखेरि होइन श्वास मतलब स्टिम इनहेलेसन अमेरिकाको रिसर्च अनुसार लिँदाखेरि चाहिँ त्यो छातीमा गएर चाहिँ यो ढिक्का भयो क्या, म त चाहिँ एकदम फाइब्रोटिक एकदम कडा भयो। त्यसले गर्दा चाहिँ जुन पछि सास प्रश्वास रेस्पिरेटरी फेलरमा गएर पनि तपाईँको त्यो मेकानिकल भेन्टिलेसन भन्छ, बेहोस गरेर चाहिँ मिसले सास प्रश्वास गर्दा झनै मान्छेको मृत्यु दर बढ्यो। त्यही भएर उनीहरूले चाहिँ उनीहरूले रिकमेन्डेसन के गर्यो भन्दा काउन्सिलिङ, उनीहरूले बिरामीले काउन्सिलिङ गर्दा प्लिज अहिले यो महामारी फैलेको टाइममा भ्याक्सिनले चाहिँ अहिले स्टिल अन ट्रायल भएको टाइममा प्लिज स्टिम इनहेलेसन नलिदिनुहोस्। अब फ्लू इन्फ्लुएन्जा अरू रेस्पिरेटरी सिन्साइटियल होइन अरू भाइरल मतलब 10-20 किसिमको जुन हामीलाई हानि गर्ने भाइरस हो त्यसको लागि त त्यो भाइरसको लागि चाहिँ त्यसलाई डिएक्टिभेटेड गरेर त्यो खतम गर्नलाई त हाम्रो शरीरको चाहिँ नेचुरली हिट आउँछ होइन, अथवा भन्दा बढी चाहिँ भाइरल इन्फेक्सन भएको बेला हिट आउँछ, त्यो हाम्रो नेचुरल डिफेन्स हो। त्यस्तै स्टिम लिनु राम्रो हो, तर कोरोनाको लागि चाहिँ नलियो भन्ने रिकमेन्डेसन छ। ओके डाक्टर साहब, लगभग हामी अन्तिममा छ र अब चाहिँ एउटा लास्ट क्वेसन सोध्छु म। दम हुन नदिन र यदि भइहाल्यो पनि त्यो समस्याको सावधान गर्नको लागि हामीले चाहिँ कस्तो खालको जीवनशैली अप्नाउनुपर्छ? दम भनेको रोक्न सकिने भनेर भनिन्छ, तर हजुर हेरिडिटी छ भने चाहिँ अब ओल्ड एजमै तपाईँ के अरे यङ एजमै तपाईँ देखा पर्छ। तर दम हामीले अहिले देखेको भनेको प्रायः जस्तो चाहिँ अलि एज भइसकेपछि नै देखिरहेछ। त्यसको रोकथाम भनेको हजुरले भने जस्तो चाहिँ इन्भाइरोमेन्टमा एकदम ध्यान दिनुपर्छ। हजुरलाई अब जस्तैसुकै एसीमा बसे पनि तपाईँ एकछिन त बाहिर गइहाल्छ, त्यो बाटोमा त्यो भएपछि झन् तपाईँको चाहिँ झन् तपाईँको फोक्सो चाहिँ
खराब हुने हुन्छ। त्यही भएको हुनाले सबभन्दा पहिला त फर्स्ट सरकारी लेभलबाटै ठुलो बजेट छुट्याएर इन्भाइरोमेन्ट पोल्युसन रोक्नै पर्यो। जस्तै अब बैंककको एक्जाम्पल दिन्छु, कस्तो खतम थियो त्यो, अहिले चाहिँ हेर्न जानुहोस् हरियाली छ। सिङ्गापुर हेर्नुहोस्, वर्ल्डको सबभन्दा हरियाली। उनीहरूले यो दमको लागि मात्र होइन कि यो रुख रोप्यो भने धेरै क्यान्सर बनाउने धुवा चाहिँ यसले चाहिँ एब्जर्ब गरेर यसले चाहिँ हरियालीमा झन् स्वच्छ चाहिँ हावा दिन्छ भने थियो। दोस्रो चिज भनेको अब तपाईँको खानपिनमा भनेको सिगरेटहरू सकेसम्म नखाने। सिगरेट भनेको हाई चान्सेस हो होइन, 30% त रिसर्चबाटै भयो। तर सिगरेट खाए पनि मतलब चाहिँ दम नभए पनि फ्यारेन्जाइटिस हुने, दम जस्तो अरू हुने त्यसो पनि धेरै छ। अनि अरू चिज भनेको यो चिम्नी सिम्नीहरू ठिक गर्यो होइन। जस यो चिसो धुलो धुवा र ढुसी अनि यो केमिकल एक्सपोजहरू भयो होइन। अनि यो बिउ बिरुवाहरू चाहिँ यो उड्ने ठाउँमा चाहिँ मास्क नलाइने। अनि नेपालको लापरवाही, अब भनौँ हाम्रो दक्षिण एसियामा लापरवाही भनेको बिउहरू छरेपछि तपाईँको चाहिँ के अरे बोट बिरुवालाई चाहिँ मल छर्दाखेरि सिम्पल एउटा डबल मास्क युज गर्दैन, सिम्पल मास्क युज गर्दैन। त्यसले गर्दाखेरि पनि कन्टिन्युस त्यो केमिकलले गर्दाखेरि पनि दममा परिणत हुने चान्सेसहरू हुन्छ। र बेसिकली अब हामीले सहरी एरियामा एजुकेटेड पिपलले एकदमै सुतेर लापरवाही गरेको भनेको चाहिँ यो चाहिँ स्मोकिङ हो। जति एडभर्टाइजमा बन्द गरिसके पनि मान्छेहरूले चाहिँ स्मोकिङ स्टिल कन्टिन्यू गरिरहेको छ। त्यसको लागि चाहिँ पब्लिक नागरिक लेभलमै एजुकेट हुनु पर्यो कि एक्चुअली चाहिँ अहिले पनि जस्तै चाहिँ कोरोनाले मर्छ र भनेर कति चाहिँ मान्छेहरूले चाहिँ भ्रममा छ। किन भन्दाखेरि उसको परिवारलाई भएको छैन, उसको परिवारको मेम्बर कोरोनाले गर्दाखेरि जति पैसा खनाए पनि जति गरे पनि बचाउन नसक्ने र लास्टमा चाहिँ मर्दाखेरि पनि मुखै हेर्न नसक्ने, सुनै नसक्ने, अरूले जलाइदिनु पर्ने त्यस्तो पीडा भएको मान्छेलाई मात्र कोरोना के हो भन्ने चाहिँ थाहा भइरहेछ। नत्र कति पब्लिकलाई चाहिँ अब कुरा गर्दाखेरि कोरोना हुने छ र भन्ने जस्तो चाहिँ हुन्छ। त्यही भएको हुनाले चाहिँ यो दम पनि भइसकेकोहरूलाई अति पीडा हुन्छ होइन। तर दम भनेको चाहिँ तपाईँको चाहिँ आजकल राम्रो औषधिहरू निस्किसकेको छ। यदि राम्रोसित उसले चाहिँ यो पल्मोनरी रिहेबिलिटेसन सेन्टरमा गएर चाहिँ यो फिजियोथेरापीहरू गर्यो, कन्टिन्युस योगाहरू गर्यो र कन्टिन्युस इनहेलेसन अथवा चाहिँ औषधिहरू खाने गर्यो र वर्षमा एटलिस्ट एकचोटि चाहिँ डक्टरकोमा गएर रुटिन टेस्ट गर्यो भने तपाईँले त्यो दमले असर चाहिँ नि त्यति गर्न सक्दैन। ओके डाक्टर साहब, अन्तिममा यो दम रोगलाई चाहिँ अब यसै कुरालाई चाहिँ अब हजुरले 10वटा बुदामा भन्नुपर्दा कसरी भन्नुहुन्छ? 10वटा बुदा भन्ने मतलब बुदा जस्तै टिप्स जस्तै 1 2 गरेर दम रोक्न सक्ने रोग हो एक भयो। दोस्रो दम भयो भने आत्तिनु पर्दैन हैन। दम भनेको चाहिँ तपाईको आजकल फुल कन्ट्रोल गर्न सकिन्छ। अब दम भनेको बिस्तारै अब ओल्ड एजमा मात्र अलिकति डर लाग्ने हो। यङ एजमा त अब प्रायः आस्मा हुन्छ। अब बच्चा बेला आस्मा भएको चिज हैन, 5औँमा बच्चा बेला आस्मा भएको चिजमा चाहिँ तपाईको फिजियोथेरापीबाट 50-50% हुन्छ। 50% रिभर्स भएर नर्मल फङ्सन पनि नर्मल मतलब लङ्स चाहिँ नर्मल काम गर्न सक्ने हुन्छ। 6औँमा चाहिँ अब दममा चाहिँ आजकल डाइरेक्ट चाहिँ ट्याब्लेटहरू झोलहरू होइन कि अब डाइरेक्ट इनहेलेसन लिने यस्तो औषधिहरू आएको हुनाले चाहिँ एकदम सजिलो छ। बिहान एकचोटि तान्ने, बेलुका एकचोटि तान्ने अथवा बिहान दिउँसो 3 चोटि तान्ने अथवा ब्रोन्कियल आस्मा जस्तो ठाउँमा यो चाहिँ साल्बुटामोलहरू अथवा अल्बिटोरलहरू यस्तो चाहिँ तानेर परेको बेलामा तानेर निको हुनेछ। अनि दमबाट चाहिँ यो जाडो महिना गर्मी महिना स्पेसली जाडो महिनाभन्दा अगाडि चाहिँ हामीले यो चाहिँ निमोनियाको भ्याक्सिन अथवा चाहिँ यो फ्लू इन्फ्लुएन्जाहरूको चाहिँ भ्याक्सिन लियो भने चाहिँ 70 to 80% चाहिँ निमोनिया हुनबाट र चाहिँ बच्चा रुगा हुनबाट पनि बच्न सक्ने चाहिँ बृहत मेगा संसारभरिको ट्रायल बनाउँछ। अनि यो अब 8औँ भएन, 8औँमा चाहिँ अब दम भयो भने अलिकति गाह्रो हुने बित्तिकै चाहिँ सिम्पल चाहिँ औषधि पसलमा गएर सिम्पल एन्टिबायोटिक नखाइदिनु होला, अक्सिजन सेचुरेसनहरू मेन्टेन गर्नु होला र दम भएर बिरामी भएर चाहिँ भर्ना गइसकेका मान्छेहरूले चाहिँ यो जाडो महिनामा चाहिँ गर्मी महिना त त्यति इम्पोर्टेन्ट छैन, जाडो महिनामा चाहिँ राति चाहिँ नेजल फ्रिन्जबाट अक्सिजन दियो भने लङ्सको फङ्सन अथवा चाहिँ लङ्सको आयु चाहिँ बढ्ने हुन्छ। र दममा चाहिँ यदि गाह्रै भएर चाहिँ अरू जस्तै हार्ट फेलर जस्तै किडनी फेलर लिभर फेलर जस्तै दममा पनि बिस्तारै चाहिँ लङ्सले काम गर्न सक्छ, फेलर भएर जान्छ। त्यसको लागि चाहिँ एबिजी आर्टेरियल ब्लड ग्यास भन्ने हुन्छ जुन चाहिँ आइसियुमा हुन्छ। त्यो चाहिँ गएर कुनै पनि राम्रो हस्पिटलमा आजकल जहाँ पनि गर्छ त्यो गरेर चाहिँ कस्तो किसिमको टाइप 1 रेस्पिरेटरी फेलरमा हुन्छ कि टाइप 2 रेस्पिरेटरी फेलरमा हुन्छ त्यो हेरेर चाहिँ आजकल चाहिँ एनआइभी भन्छ, नन इन्भेजिभ भेन्टिलेसन। त्यो नन इन्भेजिभ भेन्टिलेसन मार्फत पनि सिप्याप अथवा बाइप्याप लगाउने भन्ने हुन्छ।
त्यो मोड चाहिँ तपाईँको चाहिँ नि सम्बन्धित टेक्निसियनहरूबाट सिकेर घरैमा बसेर आइसियुमा बस्न नपर्ने गरी चाहिँ नि उपचार गरेर राम्रो आनन्द जिन्दगी बिताउन सकिन्छ। दम रोग भएका व्यक्तिहरूले गर्दैन भने 5 घाटे सिक्किम 5 भनेर त थाहा छैन। अब 5 अब दम भनेको चाहिँ नि प्राय यस्तो हुन्छ, अब बुदामा नहुनु होइन, किन बुदा भन्दा फेरि त्यसमा कन्सन्ट्रेसन हुन्छ। एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यदि पल्मोनरी फङ्सन टेस्ट भन्ने एउटा हुन्छ आजकल कम्प्युटरमा स्पाइरोमेट्रीको थ्रुबाट चाहिँ डाटा एनालाइसिस गर्ने, कम्प्युटरमा चाहिँ गरेर त्यसको आधा घन्टादेखि 1 घन्टा लाग्छ। त्यो पल्मोनरी फङ्सन टेस्ट चाहिँ हरेक वर्ष अथवा 6 महिना कतिमा गर्नुपर्छ। अनि अर्को चाहिँ नि कस्तो भन्दाखेरि पिक फ्लो एक्सपिरेटरी त्यो भन्ने हुन्छ, त्यो दमको चाहिँ त्यो औषधिहरू खाइरहँदा अथवा चाहिँ इनहेलेसनहरू लिइरहँदा अक्सिजन लिइरहँदा मेरो पल्मोनरी मतलब चाहिँ मेरो भाइटल क्यापेसिटीहरू अथवा मेरो फोक्सोको चाहिँ नि मसलको चाहिँ कति क्यापेसिटी छ, के छ, इलास्टिक कति लस भएको छ, रिक्वायरिङ के छ भन्ने हेर्नलाई चाहिँ नि त्यो डे टु डे आफैले घरमा पिएफआरयु भन्ने चाहिँ पिक एक्सपिरेटरी फ्लो रेट भन्ने फ्लो गर्ने एउटा हुन्छ। अनि त्यस्तै चाहिँ यो प्यारामिटर्सहरू हेरेर हामीले चाहिँ नि कुन भेन्टिलेसनमा राख्ने, सिप्यापमा राखेर बस्ने कि बाइप्यापमा राखेर बस्ने कि त्यो भन्ने चिज चाहिँ कन्टिन्युस गर्नुपर्छ। युजली के हुन्छ भन्दाखेरि मान्छे भर्ना हुन्छ, यो गर्छ त्यो गर्छ, अनि दम भन्यो त्यतिकै हाउमा डायग्नोसिस दम भन्यो, अनि औषध चाहिँ तपाईँको केही दिन खायो अथवा महिना खायो, त्यसपछि उसले त्यो तान्ने सान्ने सबै दराजमा राख्छ। किन भन्दाखेरि उसले आफू हिँड्दाखेरि बस्दाखेरि त्यो गर्दाखेरि आफ्नो चाहिँ नि यो लाइफ हेबिट चाहिँ नि होइन उसले स्लो गर्न थाल्छ कि जस्तै तपाईँलाई खुट्टा दुखिरहेको छ भने पहिला सुरु दौड्थ्यो भने अनि अहिले बिस्तारै बिस्तारै हिँड्छ, अनि त्यो बिस्तारै बिस्तारै हिँड्दा अनि तपाईँले चाहिँ देखाउन पनि गएन के पनि गर्दैन, अनि तपाईँलाई लाग्छ कि यो त मेरो यस्तै रहेछ जिन्दगी भनेर साथीहरूले पनि यस्तो त्यस्तै हिँड्ने हो भने, अनि त्यस्तै गर्दा तपाईँको यदि सानो लापरवाहीले गर्दाखेरि टाइममा एटेन्सन नदिने भएको हुनाले चाहिँ नि तपाईँ झन्झन डिटोरेट हुन्छ। त्यसले गर्दा लास्टमा चाहिँ नि अनि हुनै नसक्ने गरी अनि अति भएपछि चाहिँ आउँदाखेरि अनि भेन्टिलेसनमा राख्नुपर्ने हुन्छ। भेन्टिलेसनमा राखेपछि त राम्रो भन्दा नराम्रै हुन्छ बढी, झन् ओल्ड एजमा त तपाईँको आउने चान्स भनेको चाहिँ 50% पनि भन्दा पनि कम हुन्छ। स्पेसली अब जस्तै डायबिटिज पेसेन्ट यो होइन, तपाईँको दमको भन्दा पनि डायबिटिज पेसेन्टहरू चाहिँ अब डक्टर कहाँ सबै ठिक हुन्छ, औषध खाएर ठिक हुन्छ भन्ने रङ प्याटर्न। अब उसले 5-6 किलोमिटर हिँड्ने एक्सर्साइजहरू गर्ने नगर्ने भेन्टिलेसनमा राख्दाखेरि आउने चान्सेसहरू रिभाइभ हुने अथवा उसलाई चाहिँ नि तपाईँको चाहिँ नि निकाल्ने भेन्टिलेसनबाट निकालेर होइन त्यो विन गरेर निकालेर त्यो गर्ने चान्स कम हुन्छ। त्यही भएको हुनाले औषधिहरू पनि तपाईँको खानु पर्यो, तर औषधि जहिले एउटै डोजमा होइन कि टाइममा चाहिँ नि फलोअपमा गएर 6 महिना 3 महिना कति हुन्छ डक्टरले बोलाएको सम्बन्धित डक्टर कहाँ गएर 6 महिनामा के हुन्छ, के एक्सरे गरेर हुन्छ, पल्मोनरी फङ्सन टेस्ट गरेर हुन्छ, अथवा HRCT गरेर हुन्छ, अथवा स्लिप स्टडी गरेर के गर्नुपर्ने भन्ने गरेर चाहिने चिज गरेर खकारहरू जाँचेर के गरेर चाहिँ टाइममा चाहिँ ट्रिटमेन्ट भयो भने अहिले दमले चाहिँ के पनि हुँदैन। हस् डाक्टर साहब, हामीलाई व्यस्त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि यस्तो बोल्ने मौका दिनुभयो त्यसको लागि यस्तो लोकप्रिय होइन क्यानाडा नेपाल टेलिभिजन सबै प्रिय दर्शकहरूलाई नमस्ते। हजुरलाई पनि धेरै धेरै आभारी छ, क्यामेराम्यान भाइलाई पनि धेरै नमस्ते।